सत्य समाचार तटस्थ समाचार समाज अभियान नमस्कार यो हो टाइम समाचार मीरेन्द्र मनसूर गौराव दुईजना युवक को अपहरण करी हत्या करबंधी प्रसंग जनकपुरधाम का दुई युवक को अपहरण करी हत्या करोप में दुई नेपाली सहित पांचजना पकड़ा पड़ेगा जनकपुरधाम उपमहानगरपालिक वार्ड नंबर आठ का रोहित शाह वाड़ नंबर तेरह का विष्णु शाह को हत्या आरोपमा पाँचजनालाई पक्राउ गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो नेपाल प्रहरीले दुईजना र भारतीय प्रहरीले तिनजनालाई नियन्त्रणमा लिएको छ नेपालतर्फ पक्राउ पर्नेमा महोत्तरीको मनराज सुसबा नगरपालिका दुई बस्ने चौबिस वर्षीय किशन कुमार पण्डित र मुकेश पासवान रहेको प्रहरीले जनाएको छ प्रवक्ता छेत्रीका अनुसार गत पुस सत्ताइस गते रोहित र विष्णु बा ज बा ज बाह्र प आठ शून्य चार नम्बरको पल्सर मोटरसाइकलबाट घुम्न निस्केकोले सोही दिनदेखि तिनीहरूको मोबाइल अफ भएको थियो दुवै दुई दिनपछि विष्णुकै फोनबाट विष्णुको बुवाको मोबाइलमा फोन आएको र विष्णुलाई छाडमा बिस लाख लिएर आउन भनेका थिए आपहरणकारीको फोन आएकै दिन पीडितले आए प्रहरी मा मौखिक जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले भारतीय सीमा अन्तर्गत पर्ने भारतीय प्रहरीसँग आवश्यक समन्वय गरी खोज तलाश तथा अनुसन्धान गर्दै जाँदा आइतबार बिहान करिब अढाई बजे भारतको बिहार राज्य सीतामढी जिल्ला पर्सा ग्राम थाना बेला स्थितमा दुईवटा लास गाडिएको अवस्थामा फेला परेको जानकारी आएको प्रहरीले जनाएको छ मध्य प्रदेश का मुख्यमंत्री सरोज कुमार यादव मंत्री परिषद विस्तार कर सकस भई सत्तारूढ़ दल बीच मंत्रालय को भागभंडा नमिल्दा मंत्रालय विस्तार हो। 27 न हो ईस गते मुख्यमंत्री में नियुक्त भैयादवसंगे अन्य तीनजना मंत्री गतेंपथ सत्तारूढ़ दलच मंत्रालय भागभंडा में सहमति नजुटे नेकमाए का संसदीय दल का नेता सरोज कुमार यादव जनता समाजवादी पार्टी ने संजय यादव रनमत पार्टी का बसंत कुशवाहा बिना विभाग मंत्री को जिम्मेवारी तोक मुख्यमंत्री यादव प्रदेश प्रमुख हरिशंकर मिश्र संग पद तथा गोपनीयता को शपथ लिन् तीनजना मंत्री बिना विभाग मंत्री को रूप में शपथ ग्रहण करे शपथ ग्रहण करे दिन मुख्यमंत्री यादव ने अव विश्वास को मत लिये लगत्त मंत्री परिषद पूर्णता दर थे माघ चार गते बुधवार बस को प्रदेश सभा बैठक मुख्यमंत्री यादव का एक सय दुई प्रदेश सभा सदस्य विश्वास को मत मुख्यमंत्री नियुक्त भएको नवौ दिनमा उनले उहाँले विश्वासको मत पाउनु भयो यादवले प्रदेशसभाको दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस पनि विश्वासको मत प्राप्त गरे भने प्रदेशसभामा प्रतिनिधित्व गर्ने दसवटा दललाई दलले उहाँलाई विश्वासको मत दियो पुस्तो सत्ताइस गते सभा का का प्रदेश सभाका दस दल मध्ये सात दल र दुई स्वतन्त्र गरी त्रिसठी सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुँदा यादवलाई नेपाली काङ्ग्रेस लोसपा र नेकपा नेकपाकृत समाजवादीले समर्थन गरेका थिएन पछि लोसपा नौजना सभा सदस्यले पनि समर्थन दिँदा उनले बहत्तर सांसदको समर्थन पाएका थिए तर मुख्यमन्त्री यादवले विश्वासको मत पाएको चार दिन बितिसक्दा मन्त्री परिषदले पूर्णता पाउन छाटकाट भने अहिलेसम्म देखिएको छैन यता मन्त्री परिषद विस्तार

चौध गतेसम्म जनकपुर धामको त्रिहुतियाछीमा जनकपुर ट्रेड एक्सपो दुई हजार तेइसको आयोजना हुन लागेको जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेटले जानकारी दिनुभयो मेलामा स्वदेशी तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना हुन लागेको एक्सपोमा सार्क राष्ट्रहरू भारत पाकिस्तान र बङ्गलादेशका विभिन्न क्षेत्रका व्यापारीहरू पनि सहभागिता रहने अध्यक्ष महासेटले जानकारी दिनुभयो यस एक्सपोमा एक सय पचासभन्दा बढी स्टलहरू रहने आयोजकले जनाएका छन्

प्रतिष्ठानहरूलाई एउटै सानामुनि सहभागी गराई अनुभव आदान प्रदान तथा व्यापारको नयाँ आयाम तथा सम्भाव्यता सिर्जना हुने आशा राखेको छ उक्त मेलामा स्वदेशी तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने प्रमुख उद्देश्य लगायत सार्क राष्ट्रहरू भारत पाकिस्तान र बाङ्गलादेशका विभिन्न क्षेत्रका व्यापारीहरूको पनि सहभागिता रहनेछ औद्योगिक अवसरहरूको सम्भाव्यता अध्ययन तथा क्षेत्रीय स्तरको लगानी क्षेत्र स्तरमा लगानी गरी विदेशबाट आउने व्यापारी तथा उद्योगीहरूलाई प्रोत्साहन गरी स्थानीय तथा अन्तर्राष्ट्रिय व्यापारिक सम्बन्ध विस्तारका लागि सहकार्य गरिनेछ जनकपुर धाम व्यापार मेलामा पाइने विशेष सरसामानहरूमा अटोमोबाइल्स गार्मेन्ट ब्याङ्क होम सप्लायर हेल्थ एन्ड फिटनेस छालाजन्य उत्पादन तथा तथा यस क्षेत्रका स्थानीय नवीनतम रहने बताइएको छ पूर्व राष्ट्रपति डाक्टर रामभरण यादवले मुलुकमा राम्रो संविधान बने पनि राजनीति थिरता पाउन नसकेको बताउनु भएको छ मीन कुमारी राणा प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा यादवले मुलुकको संविधान बनाउने आफूले पनि राम्रो भूमिका निर्वाह गरेको र रा। संविधान राम्रै बने पनि राजनीति पाउन सकेको बताउनु भयो उहाँले अझ पनि जनतालाई आठ भरोस र विश्वास दिलाउन नसकिएको धारणा पनि राख्नु भयो यादवले असल छोराले मात्र आफ्ना आमा बुवालाई सधैँ जीवन्त राख्ने र रा। सम्झने गरी कार्यक्रम गर्ने बताउनु भयो उहाँले समाजलाई राम्रो योगदान दिनेहरूलाई सधैँ सम्झनु पर्ने पनि उल्लेख गर्नुभयो आग आफै भन्नुभयो कि सात दसैँ वर्षको उमेरबाट लेख्न थालु दस वर्षको उमेरमा बा, त म भैँसी हेरिरहेको थिएँ त म जादर मान्छे भैँसी हेरिरहेको थिएँ पढाइ ति छोडेर बरालिए थिएँ फेरि मैले सोह्र सालमा पढाइ सुरु गरेँ र उहाँले दसैँ वर्षको उमेरबाट फेरि लेख्ने चाहिएको उहाँको कलम चल्दैछ राष्ट्रलाई यत्रो ठुलो योगदान गर्नुभएको छ उहाँको साहित्यको क्षेत्रमा जो योगदान छ त्यहाँ साहित्यकारहरूले बताउन सक्नुहुन्छ पत्रकारिता क्षेत्रमा लागेको मानिस हरिहरजी जस्तो मान्छे माधवरजी जस्तो मान्छेले त्यो बताउन सक्नुहुन्छ म त उहाँलाई सम्मान गर्नको लागि दुर्चन्दजीको नाम सुनेर ना किनकि घरको मुली भन्छु नि घरको मुर्गी भन्छ घरको मुर्गी दाल बराबर हरिहरजी र माधवरजी त मेरो घरको मुर्गी दाल बराबर सम्मान गर्छु पूर्व राष्ट्रपति यादवले प्रतिष्ठानले प्रदान गरेको मीन कुमारी स्मृति पुरस्कारबाट जनी एकावन हजार सहित वरिष्ठ साहित्यकार ध्रुवचन्द्र गौतम वरिष्ठ पत्रकार बिरी प्रजातन सेनानी माधवर सिंह बस्नेत वरिष्ठ

दुई हजार तामाङ लोसारको उपलक्ष्यमा काठमाडौँको टुडी खेलमा आयोजना गरिएको सोनाम लोकसार समारोहलाई सम्बोधन गर्दै उहाँले सभ्यता र संस्कृतिमा नेपाल विश्वमै वैभवशाली हुँदा पनि पछिल्लो समय पश्चिमा संस्कृतिले राष्ट्रिय संस्कृतिलाई विस्थापन गर्न लागेको जिकिर गर्नुभयो उहाँले एउटा संस्कृतिलाई काखा र अर्कोलाई पाखा गर्दा यस्तो अवस्था आएको बताउनु निम्ति निकै ठुलो लडाइँ र बलिदानको बिचबाट हामी आएको हो र त्यसको नेतृत्व गरेको नाताले मेरो विशेष जिम्मेवारी छ सबै जात जाति भाषा भाषाभाषीले समान अधिकार प्राप्त गरुन् नेपालको संविधानमा समावेशी र समानुपातिकताको जो प्रावधान राखिएको छ त्यसको सही तरिकाले प्रयोग होस् नेपालमा सङ्घीयताको जो परिकल्पना गरिएको छ त्यो सही ढङ्गले अगाडि बढोस् त्यसको निम्ति मेरो विशेष जिम्मेवारी छ भन्ने मलाई बोध छ विगतमा तपाईँहरूले भने जस्तो तामाङै समुदायबाट पनि मैले एकपटक हितबहादुर तामाङजीलाई त मन्त्री बनाएकै हो अस्ति भर्खरैसम्मको कुरा भन्नुहुन्छ भने कुमारी मोक्तान मन्त्री हुँदै हुनुहुन्थ्यो हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने दाबा तामाङलाई नै बनाएकै हो नेकपा कालमा शेरबहादुर तामाङलाई पनि मन्त्री बनाएकै हो र म अरू लामो नभने के भन्छु भने आज तपाईँहरूले अलिक गम्भीर ढङ्गले उठाइदिएको हुनाले यही समयमा केही समयभित्रै तामाङको छोरा पनि मन्त्री बनाउँछु मैले र तामाङको छोरी पनि मन्त्री बनाउँछु तपाईँहरू यसमा विश्वस्त भए हुन्छ एक तामाङको छोरा र एक तामाङको छोरी छिटै मन्त्री हुँदै हुनुहुन्छ त्यस कारण तपाईँहरू तनावमा घर नजानुस् आनन्दसँग यो लोसारको उपलक्ष्यमा उत्साह गर्नुहोस् रमाइलो गर्नुहोस् मनाउनुहोस् मन्त्री नभएको तनाव यही हटाइदिनुहोस् दिमागबाट प्रधानमन्त्री दाहालले लोसार पर्व तामाङ जातिको मात्र नभएर राष्ट्रिय र रा अन्तर्राष्ट्रिय पर्व भएको बताउनु भयो नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षको बैठकमा पार्टीको भूमिकामाथि प्रश्न उठाइएको छ आइतबार काठमाडौँमा बसेको शेखर समूहको बैठकमा काङ्ग्रेसले प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डलाई दिएको समर्थनका बारेमा प्रश्न उठाएको हो काङ्ग्रेस दोधारमा रहेको भन्दै प्रश्न उठ्न थालेको छलफल गरेको संस्थापन पक्षका नेता चन्द्र भण्डारीले बताउनु भयो उहाँले पार्टी कार्यकर्ता मतदाता र नेताहरूमा नै काङ्ग्रेसले अस्पष्ट दृष्टिकोण राखेर हिँड्न नसकेको बारेमा छलफल गरिरहेको बताउनु भयो काङ्ग्रेस आगामी दिनमा पनि राष्ट्रपति पाउने बस्ने बस्ने हो हो कि प्रतिपक्षमा भन्ने बारेमा प्रश्न हुनुपर्ने आवश्यक्ताउनु भयो काङ्ग्रेस किन कन्फ्युजनमा छ किन प्रश्न दृष्टिकोण लिएर हिँड्ने शक्तिहरू जा शक्तिहरू छैनन् भन्ने उहाँले प्रश्न आम कार्यकर्तामा उठ्न थालेको छ उहाँले फिनी हराइसक्यो अझ गहुँका कुरा गर्ने काङ्ग्रेस प्रतिपक्षमा बस्ने वा अझ कुनै राष्ट्रपति र अझ पनि राष्ट्रपति पाउँछु कि के पाउँछु भनेर हिँड्ने हो त्यही काङ्ग्रेसका इतिहास र यी तमाम प्रश्नहरूको बारेमा जवाब दिन बैठक बसेको बताउनु भयो गठबन्धन गरेर गर निर्वाचनमा गयो उसले स्थानीय चुनाव पार गर्यो सङ्घको चुनाव पार गर्यो प्रदेशको चुनाव पार गर्यो र कङ्ग्रेस ठुलो पार्टी पनि भयो र उसले यो चारवटा राजनीतिक पार्टीले जनतासित विभिन्न प्रतिबद्धता व्यक्त गरे विकासका निम्ति प्रतिबद्धता व्यक्त गरे जनताले धेरै ठुलो भरोसा गरे तर सरकार बन्ने बेलामा त्यो किन गठबन्धन टुट्यो यो प्रश्न चारैतिरबाट आएको छ र कमजोरी काट्नेर भयो एउटा यो दोस्रो कुरा हामीले अहिलेको अवस्थामा किन सरकारलाई चाहिँ नि विश्वासको मत दियो दोस्रो कुरा तेस्रो कुरा कङ्ग्रेस किन कन्फ्युजनमा छ किन स्पष्ट दृष्टिकोण लिएर हिँडिसकेको छैन भन्ने कुरा हरेक बुद्धिजीवीदेखि लिएर हाम्रा मतदातादेखि लिएर कार्यकर्ताहरू सबैले यो प्रश्न उठाइरहेका छन् भने विभिन्न दोकानहरू छन् भने विचारका दोकानहरू पनि छन् यसको बारेमा हामी छलफल गरौँ जो सदनको निम्ति काम लाग्छ एउटा केही कुरा गरौँ भन्ने हो यो कुनै कसैलाई आघात पार्नको निम्ति कसैलाई असर गर्नको निम्ति कसैको अपमान गर्नको निम्ति होइन केही निचोड निस्कोस् भन्न हामीले उसले स्वार्थका निम्ति गए पनि हामीले त्यो ढोका बन्द गर्नु हुँदैन यो बुद्धिमा कुरा हो यो दुध नबैलाउनु हुँदैन त्यो भन्ने पनि तर्क छ कोही प्रतिपक्षमा अब बसे नपर्छ जनताका स्पष्ट दृष्टिकोण राखेर जाँच्नुपर्छ भन्ने पनि छ यी विभिन्न तर्कहरूलाई हामीले एउटा कन्क्लुजनमा एउटा निष्कर्षमा पुरा हुनका निम्ति बल्ल छलफल सुरु भएको सांसद भण्डारीले बैठकमा काँग्रेसले आफ्नो इतिहास बिर्सिन नहुने भन्दै अरूलाई अपमान गर्न असहज बनाउनका लागि बैठक नबसेको प्रश्न पार्नुभयो चालु आर्थिक वर्ष उनासी अस्सीको दोस्रो त्रै मास साउन पुषसम्मको बैङ्कहरूको नाफा प्रभावित भएको छ कोभिड उन्नाइस महामारी तथा रुस युक्रेन युद्धका कारण तरलताको दबाव झेलेका बैङ्कहरूको खराब कर्जा वृद्धि हुँदा नाफा समेत प्रभावित भएको छ शनिबारसम्म लेखा परीक्षण नभएको वित्तीय विवरण प्रकाशित गरेको बिसवटा बैङ्कले चालु आर्थिक वर्षको पुस्तसम्ममा कुल उन्तिस अर्ब सतासी करोड बास बासठी लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन् यो गत गत आर्थिक वर्षको यसै अवधिको तुलनामा एक दशमलव प पचासी प्रतिशत मात्र बढी हो गत आर्थिक वर्षको यसै अवधिमा बैङ्कहरूले उन्तिस अर्ब तैतिस करोड बयालिस लाख रुपियाँ नाफा गरेका थिए गत आर्थिक वर्षमा अघिल्लो वर्षको तुलनामा बैङ्कहरूको नाफा दस प्रतिशतले बढेको थियो नेपाल इभेन्ट मेगा बैंक मर्जा भाई, बने मर्ज भई बनेको इन्भेस्टमेन्ट मेगा र एनसिसीसँग मर्ज गरेर कुमारीले वित्तीय विवरण प्रकाशित गर्न बाँकी छ वित्तीय विवरण प्रकाशित गरेका बैङ्कमध्ये एक दर्जनको नाफा गत आर्थिक वर्षको तुलनामा भा, वृद्धि भएको छ सबैभन्दा बढी एभरेस्ट बैङ्कको नाफा नवासी दशमलव उन्तिस प्रतिशतले बढेको छ आठवटा बैङ्कको नाफा गत आर्थिक वर्षको तुलनामा घटेको छ सबैभन्दा धेरै कृषि विकास बैङ्कको नाफा एक सय नौ प्रतिशतले घट्दा बाह्र करोड नवासी लाख रुपियाँ नोक्सानीमा पुगेको छ कृषि बैङ्क कृषि बैङ्कको कर्जा नाफा नोक्सानी बापत व्यवस्थापक रकम वृद्धि भएपछि यस्तो भएको हो यसैगरी चार दशमलव छ प्रतिशतले नाफा वृद्धि गरेको ग्लोबल आइएमई बैङ्कको वित्तीय विवरणमा मर्ज अघि बैङ्क तथा बैङ्क अफ काठमाडौँले गरेको नाफा जोडेर तुलना गर्दा चार दशमलव सैँतिस प्रतिशतले घटेको छ ग्लोबल आइएमई चालु आर्थिक वर्षको नाफा मर्ज गर्दा प्राप्त भएको पैँतालिस करोड पच्चिस लाख नाफा चोडिएको छ यसैगरी गत आर्थिक वर्षको दोस्रो त्रायमासको नाफा पनि एकहत्तर करोड तिरानब्बे लाख नाफा जोडिएको छ सेन्चुरी बैङ्क प्राप्त गरेको प्रभु नाफा पनि पचहत्तर दशमलव सैँतिस प्रतिशतले घटेको छ सेन्चुरीको नाफा नजोड्दा चार दशमलव बिरानब्बे प्रतिशत मात्र नाफा घटेको थियो तर बैङ्कको वित्तीय विवरणमा सेन्चुरीबाट एहत्तर करोड बाह्र लाख रुपियाँ घाटा लिएको उल्लेख गरिएको छ प्रभुको नाफामा सेन्चुरीले गत आर्थिक वर्षमा गरेको बहत्तर करोड एक्काइस लाख थपिएको छ गत आर्थिक वर्षको दोस्रो त्रैमासको नेपाल बङ्गलादेश बैङ्कको नाफा जोड्दा छप्पन्न दशमलव सडसठी प्रतिशत नाफा गरेको नबिल बैङ्कको वित्तीय विवरणमा प्राप्त विवरणबाट बि, विवरणमा प्राप्त आएको नेपाल बङ्गलादेश बैङ्क एकासी करोड एघार लाख जोड्दा चौध दशमलव एक्काइस प्रतिशतले मात्र नाफा बढेको छ बैङ्कहरूले वित्तीय विवरण प्रकाशित गर्दा मर्जबाट आएको नाफा विवरण योग्य नाफा शीर्षकमा मर्जबाट सरेको ट्रान्सफर्म शीर्षकमा देखाउने गरेका छन् भारतको नागरिक उड्डयन प्राधिकरणले रक्सीले माथेका एकजना यात्रीले बहत्तर वर्षिया महिलामाथि मध्य आकाशमा पिसाब फेरेको घटनालाई लिएर एयर इन्डियालाई तिस लाख भारतीय रुपियाँ जरिवाना गराएको छ गएको नोभेम्बर छब्बिसमा न्युयोर्कबाट एयर इन्डियाको विमानमा नयाँ दिल्ली आउँदा अमेरिकी बैंकर भारतीय नागरिक शङ्कर मिश्राले महिलामाथि गरेको दुर्व्यवहार विरुद्ध एयर इन्डियाले कारवाही नगरेकोले नागरिक उड्डयन प्राधिकरणले यो जरिवाना गराएको छ नयाँ दिल्ली विमानस्थलमा सामान्य यात्रुलाई झै अभियुक्त मिश्रालाई बिना कारवाही प्रस्थान गर्न दिएकोमा आपत्ति जनाउँदै इन्डियाका उडयन प्रबन्धकलाई भारत तिन लाख बेग्लै जरिमाना गराइएको छ यसै गरी त्यस विमानका एकजना चालकलाई पनि तीन महिनासम्म उडानमा प्रतिबन्ध लगाइएको छ मिश्राबाट भएको यस्तो निन्दनीय कार्यको भारतका साथै विश्वव्यापी रूपमा चर्को आलोचना भएको थियो ब्राजिलका सेना प्रमुख जनरल जोलियो सेरेज डे अरुडा बर्खास्त हुनुभएको छ ब्राजिलका सशस्त्र बलको आधिकारिक वेबसाइटले जनरल जुलियोलाई सेनाको प्रमुखबाट हटाइएको जनाइएको छ ब्राजिलमा गएको जनवरी आठ तारिकमा संसद भवन राष्ट्रपति भवन तथा सर्वोच्च अदालत सहित सरकारी कार्यालयमा तोडफोड भएको थियो यो घटनामा प्रभावकारी भूमिका निभाउन नसकेको आरोपमा राष्ट्रपति लुइज लुदा दा सिल्भाले सेना प्रमुख लियोलाई बर्खास्त गर्नुभएको समाचार संस्था एपिएफले जनाएको छ गएको डिसेम्बर तिस तारिकमा सेनाको कमान्ड सम्हालेका उहाँ तीन हप्तामै पदबाट बाहिरिनु भएको छ ब्राजिलको सर्वोच्च अदालतले संसद भवनमाथिको आक्रमणको बारेमा छानबिन गरिरहेको छ जसमा पूर्व राष्ट्रपति बोलोसो नारोलाई मुख्य योजनाकार मानिएको छ ब्राजिलमा गएको अक्टोबरमा भएको राष्ट्रपति चुनावमा धाँधली भएको भन्दै बोलोसो नारोको समर्थकले प्रदर्शन गर्दै आएका छन् लुलाले जनवरी एक तारिकमा पदभार ग्रहण गरेपछि कम्तीमा एक सय सैन्य अधिकारीलाई बर्खास्त गरिएको छ अब खेलकुद समाचार नेपाल प्रहरी को केन्द्रीय अनुसंधान ब्यूरो सीआईबी ले नेपाल टी ट्वेंटी क्रिकेट स्पट फिस्सिंग प्रमाण आधार पुष्टि आधार भेटिएको पुष्टि गरेको छ सिआइबीले गएको पुस नौदेखि सत्ताइससम्मको काठमाडौँमा भएको खेलमा स्पष्ट फिक्सिङको प्रमाण देखिएको जनाएको हो मिलो मिलोमतोको आशंका गरिएपछि सिआइबीले प्रणी नायक उपेक्षक सुन्दर तिवारीको संयोजकत्वमा पाँच सदस्यीय छानबिन समिति बनाएको थियो समितिले पैसाकै लेनदेन भएको निष्कर्ष निकाल्दै अनुसन्धानलाई अन्तिम रूप दिने तयारी गरेको छानबिन समितिका एक सदस्यले बताउनु भयो मिलोमतोमा संलग्न व्यक्ति र खेलाडीको नाम अन्तिम प्रतिवेदनमा मात्र सार्वजनिक गर्ने सिआइबीले जना सिआइबीले